नमस्कार। यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेपाल चीन कूटनैतिक सम्बन्धको 65 वर्ष पूरा। नेपालसँगको सम्बन्धलाई विशेष महत्त्व दिएको चिनिया राष्ट्रपति शीको भनाई। गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा पहिरोमा पुरिएर नाबालक सहित एकै परिवारका 4 जनाको मृत्यु। वर्षामा कोरोना संक्रमणको अवस्था थप भयावह बन्दै सांसद प्रदीप यादव सहित 64 जनामा संक्रमण पुष्टि। मुस्लिम धर्मावलम्बीको महान पर्व ईद उल जोहा आज घरमै नमाज पढेर मनाइँदै। सिङ्गो देशवासीलाई बचाउनको निमित्त हामीले चाहिँ यो कदम चालेका छौँ। र टिकटक प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। एप्स प्रतिबन्धले दुई देशबीचको सम्बन्ध झनै चुलिने अनुमान। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल चीन सम्बन्ध सम्बन्धी प्रसङ्गबाट। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिक उत्सव आज विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। दुई देशबीच सम्बन्ध स्थापना भएको दिनको रूपमा अगस्त 1 मा दुवै देशले विभिन्न कार्यक्रम गर्दैछन्। दिवसका अवसरमा दुवै देशका राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूले बधाई सन्देश आदान प्रदान गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्ना चिनिया समकक्षी सी जिनपिङलाई सन्देश पठाएर राष्ट्रपति सी, चीन सरकार र त्यहाँका जनतामा बधाई ज्ञापन गरेकी छन्। सन्देशमा राष्ट्रपति भण्डारीले नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा अझ सुदृढ हुने विश्वास व्यक्त गरेकी छन्। चीनले हासिल गरेको विकास र समृद्धिको प्रशंसा गर्दै राष्ट्रपतिले चीनको 2 शताब्दीको विकास लक्ष्य प्राप्तिमा सफलताको शुभकामना पनि व्यक्त गरेकी छन्। उनले नेपालको सामाजिक आर्थिक विकासका निम्ति चीनबाट प्राप्त सहयोग र कोरोना भाइरसको महामारी विरुद्ध अत्यावश्यक औषधि र उपकरणका साथै ज्ञान र अनुभव बाँडेकामा सराहना गरेकी छन्। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन विकसित सम्बन्धलाई आफूले उच्च महत्त्व दिएको बताएका छन्। उनले नेपाल चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिक उत्सवका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई बधाई सन्देश दिँदै दुई देश बीचको सम्बन्ध थप विस्तार आफ्नो प्रमुख महत्त्वको विषय रहेको उल्लेख गरेका हुन्। आज जारी सन्देशमा सीले आफू दुई देश बीच निरन्तर विकसित हुँदै आएको द्विपक्षीय सम्बन्धलाई अग्रगति दिन नेपाली समकक्षी भण्डारीसँग संयुक्त रूपमा काम गर्न इच्छुक रहेको बताएका छन्। चिनिया राष्ट्रपतिले दुई देशका जनता माझ व्यापक लाभ हासिल गर्न तथा क्षेत्रीय स्थायित्व र विकासमा सकारात्मक योगदान गर्न आफू तयार रहेको समेत उल्लेख गरेका छन्। नेपाल चीन सम्बन्धको इतिहास पुरानो रहेको स्मरण गर्दै उनले यो सम्बन्ध समयकाल अनुसार नयाँ बन्दै जाने पनि बताएका छन्। दुई देश सहज असहज परिवेशमा साथसाथमा रहेको सीले सन्देशमा उल्लेख गरेका छन्। गुल्मीमा पहिरोमा परि नाबालक सहित एकै परिवारका 4 जनाको मृत्यु भएको छ। रुरु क्षेत्र गाउँपालिका 5 अन्तर्गत टाहाटिम नजिकै आँटीपाटामा शुक्रबार राति स्थानीय राजु बोटे माझीको घरमाथिबाट ठूलो चट्टान सहितको पहिरो खसेका कारण घरमा रहेका 4 जनाको घटनास्थलमै मृत्यु भएको हो। पहिरोमा पुरिएर मृत्यु हुनेमा राजु बोटे माझीकी श्रीमती वर्ष 30 की बिना बोटे माझी, उनका 10 वर्षका छोरा हेमन्त बोटे माझी, वर्ष 7 का सागर बोटे माझी र 10 महिनाकी छोरी विनिता बोटे माझी रहेको प्रहरीले जनाएको छ। घरधनी राजु बोटे माझी भने वैदेशिक रोजगारीमा बाहिर रहेका छन्। पर्सामा प्रतिनिधि सभा सदस्य सहित थप 64 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद प्रदीप यादवलाई कोरोना संक्रमण पुष्टि भएको हो। नारायणी अस्पतालको प्रयोगशालामा शुक्रबार राति गरिएको पीसीआर परीक्षणमा सांसद यादव सहित 64 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताएका छन्। सांसद यादवले आफूलाई कोरोना संक्रमण भएको आफ्नो फेसबुक पेज मार्फत जानकारी गराएका छन्।
सांसद यादवका सुरक्षा गार्ड र चालकमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा एकजना चिकित्सक पनि रहेका छन्। 3 महिला सहित 15 वर्षदेखि 68 वर्ष उमेर समूहका 64 जनामा संक्रमण देखिएको अस्पतालले जनाएको छ। यसअघि बिहीबार वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीलाई कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमणका कारण पर्सामा अहिलेसम्म 10 जनाको मृत्यु भइसकेको छ। संक्रमण फैलिन नदिन विगत 4 दिनदेखि वीरगञ्ज महानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन गर्ने विषयमा पर्सामा स्थानीय र प्रहरी बीच झडप भएको छ। बिहीबार मृत्यु भएका 3 जनाको शव व्यवस्थापनका लागि पर्सा राष्ट्रिय निकुञ्जको 7 किलोमिटर भित्र लैजाने क्रममा स्थानीय र प्रहरी बीच झडप भएको हो। दर्शकबिन, यतिखेर हामी वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 31 मिलन चौकमा छौँ। भर्खरै केही बेर पहिला यहाँ प्रहरी र स्थानीय बीच एउटा ठूलो झडप भएको छ, जसमा करिब 10 राउन्डभन्दा बढी आँसु ग्यास र 20 राउन्डभन्दा बढी बुलेटहरू चलेको खबर छ। त्यति मात्र होइन, धेरै संख्यामा नेपाल प्रहरी सशस्त्र प्रहरीहरू पनि घाइते भएका छन् र पर्सा प्रहरी प्रमुख गंगा पन्त पनि सामान्य घाइते भएको छ। र यो विषय हो कोभिड-19 को मृत्यु भएका व्यक्तिहरूको शवलाई दाह संस्कार अर्थात सद्गत गर्ने विषय। यो चौकदेखि करिब 7 किलोमिटर भित्र जंगलमा रहेको नेपाली सेनाको ब्यारेकभित्र सद्गत गर्न लगिएको शवको विरोधमा यहाँका स्थानीयहरूले ठूलो झडप गरेका छन्। अन्त्येष्टिको लागि आउँदाखेरि र कुरा गर्दा गर्दै बाटो टेक्ने काम भयो। सुरुमा बाटो टेक्ने काम भयो, गाडी तोडफोड गर्ने काम भइसकेपछि अब हामीले पनि अब डिफेन्स त गर्नु पर्यो। त्यही अनुसार अब अस्ट्रेलिया हवाई फायर गरेको छ। प्रहरीले समयमा संयमता अपनाएको कारण यो ठाउँमा ठूलो घटना घट्नबाट बचिएको छ। यस विषयमा पर्सा प्रहरीकी प्रहरी प्रमुख गंगा पन्तले यस्तो बताउँछ। हामीले संयम अपनायौँ, हवाई फायर गऱ्यौँ, अस्ट्रेलिया प्रयोग गऱ्यौँ, तर हामीले प्रहरीलाई के अरे स्थानीय नागरिकलाई टार्गेट गरेर कुनै पनि बल प्रयोग गरेको छैन। स्थानीय व्यक्तिले र खास गरेर पर्सा जिल्लामा काम गरिरहेका सामाजिक संस्था, राजनीतिक दल लगायतका व्यक्तित्वहरूले स्थानीय स्तरमा यदि यस विषयमा जनचेतना जगाएनन् भने मृत्युपछि आफूले पाउने नियमपूर्वक अन्त्येष्टिको लागि पनि सायद कुनै संस्था खोज्नुपर्ने हुन्छ। मानवता हराएको छ। मृत्यु पश्चात पनि 2 गज जमिनको लागि यहाँ आन्दोलन गर्नुपर्ने अवस्था छ। राजन रोनियर, मिलन चौक, एबी न्यूज खबर। झापामा 35 जना सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। काकड भेट्टा नाकामा खटिएका थप 12 जनामा शुक्रबार कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमित सशस्त्र प्रहरीको संख्या 35 पुगेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गुल्म, हेकुवा, राजस्व तथा भन्सार गस्ती सुरक्षा काकड भेट्टामा कार्यरत 10 पुरुष 2 महिला सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। यसअघि पनि काकड भेट्टा स्थित सशस्त्र प्रहरीको भन्सार राजस्व गस्ती गुल्मका 20, सशस्त्र प्रहरी पाथिभरागढ पाडाजुगीका 3 जनामा कोरोना भेटिएको थियो। यता सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर गढ झापाले पनि भद्रपुर सीमा क्षेत्रमा खटिएका 10 सशस्त्र सहित 55 जनाको स्वाब सङ्कलन गरी कोरोना परीक्षणका लागि पठाएको छ। उनीहरूको रिपोर्ट शनिबार आउने बताइएको छ। जिल्लामा संक्रमितको संख्या 369 पुगेको छ। तीमध्ये 311 जना निको भएर घर फर्किसकेको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। नेपाल र भारत दुवै देशले कोरोना संक्रमण महामारी रोकथाम तथा नियन्त्रणका लागि सीमा नाका बन्द गरेपछि झण्डै 5 महिनादेखि नेपाल भारत सीमा बन्द रहेको छ। तर कोरोना संक्रमणको सन्तास बीच झापा जिल्लाका विभिन्न सीमा नाकामा सुरक्षार्थ खटिएका नेपाली सुरक्षाकर्मीमाथि भारतीय नागरिक तथा तस्करको समूहले 4 पटक भन्दा बढी आक्रमणको प्रयास गरेको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि नेपाल र भारत दुवै देशले सीमा नाका बन्द गरेपछि झण्डै 5 महिनादेखि नेपाल भारत सीमा नाका बन्द छ।
तर झापा जिल्लाको विभिन्न सीमा नाकामा खटिएका नेपाली सुरक्षाकर्मीमाथि भारतीय तस्करहरूले 4 पटक बढी आक्रमणको प्रयास गरेका छन्। कोरोनाको सन्तासका बीच सीमामा खटिएका सुरक्षाकर्मी वर्षाको समयमा घाम पानीको प्रवाह नगरी जोखिम मोलेर सुरक्षा प्रदान गरिरहेका सुरक्षाकर्मी भारतीय तस्कर तथा नागरिकको निशानामा पर्नु दुःखद भएको जिल्ला प्रशासनको भनाइ छ। सुरक्षाकर्मीहरू खटाएका छौँ, वर्षा सुरु हुँदैछ, हावाहुरी आइरहेको अवस्था छ, हाम्रो अस्थायी एउटा टेन्ट गाडेर बसिरहेको अवस्था छ। ती सुरक्षाकर्मीहरू आफै असुरक्षित भएको एकातिर समस्या छ भने अर्कोतर्फ हामीले संक्रमित मान्छेहरूको आवाज जावतलाई नियन्त्रण गर्नु अर्को समस्या रह्यो। कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरे यता भारतीय नागरिक तथा तस्कर समूहद्वारा नेपाली सुरक्षाकर्मीमाथि विभिन्न बहानामा पटक पटक आक्रमणको प्रयास भएको छ। बालीनाली लगाउने तथा थन्काउने लगायतका बहानामा भारतीयहरू नेपाल प्रवेश गर्न खोज्ने गरेका छन्। लकडाउन र सीमा बन्द भयो, त्यसलाई स्वाभाविक रूपमा सुरक्षाकर्मीहरूले कडी-कडाउ गर्नु स्वाभाविक थियो र हामीले गर्यौँ। त्यही रूपमा चाहिँ जुन निर्बाध रूपमा आवत जावत भइरहन्थ्यो त्यसो गर्न नपाउँदाखेरि र कतिपय बालीनाली लगाएकाहरू उठाउन पाउनुपर्छ भन्ने सम्बन्धमा सुरुवाती दिनहरूमा केही त्यस्ता घटनाहरू भए। गत वैशाखमा झापाको गौरीगञ्ज गाउँपालिका 5 स्थित 152 नम्बर सीमा स्तम्भ नजिक भारततर्फबाट आएको एक समूहले नेपालको सिमानामा तैनात सशस्त्र प्रहरीमाथि आक्रमण गर्यो। सीमा बन्द गरेको अवस्थामा जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि रोक्न खोज्दा ठूलो समूहमा आएका उनीहरूले सशस्त्रमाथि आक्रमण गरे। त्यसको प्रतिवादमा हवाई फायर गरे पनि हटेनन्। त्यसैगरी गत वैशाखमै झापा गाउँपालिका 4 सीमा स्तम्भ 131 नजिकबाट भारतीयहरू नेपाल प्रवेश गर्न खोज्दा नेपाली सुरक्षाकर्मीले रोकेपछि उनीहरूले सुरक्षाकर्मीमाथि आक्रमण प्रयास गरेका थिए। यो घटना सेलाउन नपाउँदै गौरीगञ्ज गाउँपालिका 5 नेपाल भारत सीमा र कचनकवल 1 सीमा अन्तर्गत 125 र 10 नम्बरको सहायक पिल्लर नजिक प्रहरी पोस्टमाथि 40-50 जनाको समूहले घरेलु हात हतियार सहित आक्रमण गर्दा 2 प्रहरी जवान घाइते भए। नेपाली सीमामा सुरक्षार्थ सुरक्षाकर्मीमाथि भइरहेको यस्ता आक्रमण नियन्त्रणका लागि सीमा व्यवस्थापन र सुरक्षाको दीर्घकालीन समाधान राजनीतिक तहबाटै खोजिन आवश्यक छ। सन्तोष नेउपाने, झापा। बाँके जिल्लामा पछिल्लो समय कोरोनाको संक्रमण बढेसँगै मास्क वितरण र जनचेतना अभियानलाई तीव्रता दिएको छ। सोही क्रममा कोहलपुर उद्योग वाणिज्य सङ्घको अगुवाईमा जनचेतनामूलक र्याली निकाल्नुको साथै मास्क वितरण गरिएको छ। कार्यक्रममा बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुमुवाङले लकडाउन खुकुलो भएसँगै संक्रमण समुदाय स्तरसम्म फैलिने खतरा देखिएको भन्दै सचेतना अपनाउन आग्रह गरे। हामीले स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू कायम गरेनौँ, मास्क नलागिकन हिँड्यौँ। त्यसकारण चाहिँ यो समुदाय स्तरमै कोरोना चाहिँ सङ्क्रमित अवस्थामा सङ्क्रमित भएर हामीलाई आक्रान्त बनाएको छ। कार्यक्रममा कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावत र कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष चक्रबहादुर अधिकारीले लकडाउनलाई पूर्ण रूपमा पालना गर्दै मास्क लगाउने, साबुन पानीले हात धुने र अत्यावश्यक बाहेक घर बाहिर ननिस्कनको लागि आग्रह गरेका छन्। बाँकेमा समुदाय स्तरमा कोरोना संक्रमण फैलिएको देखिएपछि भोलिदेखि 3 दिनको लागि निषेधाज्ञा लागू गरिने भएको छ। नेपालगञ्जको त्रिभुवन चोक तथा आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज र बाँके जिल्ला अदालतमा 27 जनामा संक्रमण पुष्टि भएपछि यस्तो निर्णय गरिएको छ। बाँकेमा हालसम्म 407 जनामा संक्रमण पुष्टि भएको छ। बाँकेमा थप 5 जनाले कोरोना भाइरसलाई जितेका छन्। खजुरा क्यान्सर अस्पताल आइसोलेसनमा रहेका खजुरा गाउँपालिका वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 6 का 5 जना कोरोना जितेर फर्किएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिए। 437 कोरोना संक्रमित मध्ये हालसम्म 383 जनाले कोरोना जितेका छन्। त्यसैगरी 49 जना आइसोलेसनमा रहेका छन्। कोरोनाबाट बाँकेमा 2 जनाको ज्यान गएको छ। पछिल्लो समय समुदायमा कोरोना देखिन थालेपछि भोलिदेखि 3 दिनको लागि निषेधाज्ञा लागू गरिएको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद उल जोहा आज देशभर मस्जिदमा हर्षोल्लासपूर्वक मनाइँदैछ।
ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि रहेको छ। यस दिन मुस्लिम धर्मावलम्बीहरू बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने चलन रहेको छ। तर यो पटक कोरोना भाइरसको अवस्था भएकाले घरमै नमाज पढ्न नेपाल मुस्लिम सङ्घले आग्रह गरेको छ। 5 जनाको सङ्ख्यामा जुन यसभन्दा पहिला पनि हामीले चाहिँ मस्जिदमा बसिरहेकालाई, इमामलाई, मोजिनलाई, कर्मचारी बाहेक अरू सबैलाई घर घरमा चाहिँ नमाज पढ्नको लागि हामीले चाहिँ अपिल गरेका छौँ, आग्रह गरेका छौँ। र कारण के भने यो कोरोनाबाट आफू पनि बच्नको लागि र सिङ्गो देशवासीलाई बचाउनको निमित्त हामीले चाहिँ यो कदम चालेका छौँ। नमाज पढेपछि एक आपसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने गरिएको छ। हिजारी सम्बत अनुसार 1436 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैह सलमानलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। ईद उल जोहाको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली, संवैधानिक निकायका प्रमुख तथा मुख्य राजनैतिक दलका नेताहरूले शुभकामना दिएका छन्। सन्देशमा नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व प्रवर्धन गरी आफ्नो मौलिक संस्कृति र परम्परा संरक्षण तथा सम्वर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने उल्लेख गरिएको छ। इस्लाम समुदायको ईद पछिको दोस्रो ठुलो पर्व ईद उल अजहा अर्थात् बकर ईद आज जिल्लामा धुमधामको साथ मनाइएको छ। मुस्लिम समुदायको बाहुल्य रहेको कपिलवस्तुमा मुस्लिम समुदायले धार्मिक सहिष्णुताको सन्देश दिँदै हिन्दू समुदायसँग पनि शुभकामना आदान प्रदान गर्दै खुसियालीको साथ पर्व मनाएका छन्। अघिल्लो वर्षको बकर ईद पर्वभन्दा यस वर्षको बकर ईद पर्व भने घरमा मनाइएको छ। कोभिड-19 को महामारीको संक्रमणबाट बच्न मुस्लिम समुदायले घर घरमा घर परिवारको साथमा नमाज पढेर पर्व मनाएका छन्। अघिल्लो वर्ष जस्तो सामूहिक नमाज पढिएको छैन। बकर ईदका दिन कपिलवस्तुका मुस्लिमले हिन्दू तथा अन्य धर्मावलम्बीका व्यक्तिलाई आफ्नो घरमा निमन्त्रणा गरी सामूहिक रूपमा खुसियालीको साथ पर्व मनाइरहेका छन्। स्तनपानबाट बच्चामा पुग्ने फाइदा र महत्त्वका बारेमा जानकारी गराउने उद्देश्यले हरेक वर्ष अङ्ग्रेजी महिनाको अगस्त 1 देखि 7 तारिकसम्म विश्व स्तनपान सप्ताह मनाउने गरिएको छ। तर तथ्याङ्क के लाउने हो भने स्तनपान गराउनेको सङ्ख्या भने दिनानुदिन घट्दो अवस्थामा देखिएको छ। स्तनपानका असीमित फाइदा भए तापनि तथ्याङ्क केलाउने हो भने विश्वमा 6 महिनाभन्दा कम उमेरका बालबालिका मध्ये जम्मा 38% मात्र पूर्ण स्तनपान गर्न पाएका छन्। नेपालको पछिल्लो जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा पूर्ण स्तनपान गराउने महिलाको संख्या 66% रहेको छ। त्यस्तै शिशु जन्मेको 1 घण्टामा स्तनपान गराउनेको संख्या 55% छ। यसैगरी शिशु जन्मेदेखि 2 वर्षसम्म स्तनपानलाई निरन्तरता दिनेको संख्या 89% रहेको छ। स्तनपानका बारेमा भएका केही गलत सोच तथा कार्यव्यस्तताका कारण स्तनपानको दर घटेको परिवार कल्याण महाशाखा अन्तर्गतको पोषण शाखाले जनाएको छ। अब स्तनपान गरायो भने शारीरिक सुन्दरतामा पनि चाहिँ अलिकति असर पुग्छ भन्ने पनि त्यस्तो चाहिँ सोचाइ चाहिँ बढेको पनि पाइएको छ। र अर्को कुरो के भनौँ भन्दाखेरि यो आधुनिकीकरणको सँगसँगै यसका विकल्पहरू पनि चाहिँ बजारमा आए। हिजोको दिनमा स्तनपानको विकल्प थिएन, अहिले विकल्पहरू चाहिँ विभिन्न व्यावसायीकरणको कारणले विकल्पहरू आए, जसको कारणले मान्छेले विकल्प खोज्न सजिलो भयो र आफ्नो चाहिँ स्तनपान गराउन चाहिँ कम हुँदै गयो। बच्चालाई स्तनपान नगराउनेमा अशिक्षित भन्दा पनि शिक्षित महिलाको संख्या बढी छ। तुलनात्मक रूपमा शिक्षित आमाहरू बस्ने बागमती प्रदेशमा सबैभन्दा कम 51%ले मात्र पूर्ण स्तनपान गराएको तथ्याङ्क छ। यसैगरी शल्यक्रिया गरेर जन्मेका शिशुहरूलाई बट्टाको दुधको प्रयोग बढी हुने गरेको काठमाडौँ उपत्यकाका अस्पतालमा गरिएको अध्ययनले देखाएको छ।
आमाको दुध खुवाउनुको साटो कृत्रिम जुन बट्टाको दुध खुवाउने चलन बढ्दो छ, स्पेसली अर्बन एरियामा, सहरी क्षेत्रमा। त्यति मात्र नभएर इभन गाउँहरूमा पनि अहिले चाहिँ जुन अपरेसन गरेर जन्माउने बच्चाहरूको जुन बढ्दो दर छ, त्यसमा पनि चाहिँ कृत्रिम बट्टाको दुध नै खुवाउने चलन बढिरहेको देखिएको छ। नवजात शिशुका लागि आमाको दुध अमृत सरह हुन्छ। आमाको दुधमा शिशुलाई आवश्यक पर्ने सबै पौष्टिक तत्त्व पाइन्छ, जसको सेवनले बच्चाको शारीरिक तथा मानसिक विकासमा मद्दत पुग्दछ। तर स्तनपानमा कमी तथा अस्वास्थ्यकर खाद्य सेवनका कारण 5 वर्ष मुनिका 36% बालबालिकामा पुड्कोपना, 10% ख्याउटेपना तथा 27% कम तौल भएको समस्या रहेको छ। सबै प्रकारका कुपोषण न्यूनीकरणमा स्तनपानको महत्त्वपूर्ण भूमिका भए पनि स्तनपान कमीका कारण 53% बाल मृत्युदरको कारक तत्त्व कुपोषण देखिन्छ। एभिन्यूज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठको साथमा त्रिगुडा भट्टराई, बस्नेत, काठमाडौँ। पर्वतको मेलडुङ्गालाई कुदेर अर्धनारेश्वरको मूर्ति निर्माण गर्ने योजना अलपत्र परेको छ। महाशिला भनिने ढुङ्गाको ऐतिहासिक स्वरूप परिवर्तन गर्न लागि भन्दै स्थानीय विरोधमा उत्रिएपछि निर्माण कार्य अलपत्र परेको हो। केन्द्रदेखि स्थानीय तहको बजेटबाट पर्वतमा निर्माण भइरहेको महाशिलाको काम रोकिएको छ। महाशिला गाउँपालिकाको वडा नम्बर 5 मा रहेको शिलाको स्वरूप परिवर्तनमा स्थानीयले अवरोध गरेपछि काम अघि बढ्न नसकेको हो। फोर्न पर्छ भने कसैले फोर्न हुन्न, अरू विकास निर्माणका अरू सम्पूर्ण कुराहरू बनाउने, त्यो ढुङ्गालाई यथावत राख्नुपर्छ, त्यो महाशिलालाई मास्न हुन्न भन्ने यहाँको अधिकांश मान्छेको शिलाको संरचना बिगारेर 108 फिटको अर्धनारेश्वरको मूर्ति निर्माण अघि बढाइएपछि स्थानीय विरोधमा उत्रेका हुन्। पारदर्शिता नदेखाइकन, सूचनाको हक जारी नगरिकन आफ्नै किसिमले गरेको हुनाले ती चाहिँ कार्यहरू, अहिले त्यो मूर्ति कुन्ने कार्यहरू विशेष रूपमा अहिले स्थगित गरिएको छ र त्यो गौरवलाई फोड्नुहुन्न, तोड्नुहुन्न, कोर्नुहुन्न, जस्ताको तस्तै प्रकृतिको उपहार, त्यो देनलाई, प्रकृतिको देनलाई हामीले चाहिँ एकदम जोगाइराख्नु पर्दछ भन्ने हाम्रो चाहिँ मान्यता हो। 1,30,000 घन मिटरको ढुङ्गाको संरचना बिगार्न नहुने स्थानीयको माग छ। सो स्थानमा पर्यटकीय स्थल बनाउन गाउँपालिकाले समेत 68 करोडको DPR तयार गरेको छ। स्थानीयको अवरोधले ठूला योजना अलपत्र परेको गाउँपालिकाले जनाएको छ। र महाशिलाको शिला क्षेत्रमा करिब त्यो DPR हाम्रो 78 करोडको DPR छ। यसमा प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकार हामीले मिलेर यो काम गर्दैछौँ। र अहिले महाशिलाको शिला क्षेत्रमा विगत वर्षमा हामीले त्यहाँ 10.8 को महादेवको मूर्ति कुदेर त्यहाँ राखेका छौँ, गणेश मन्दिर बनाएका छौँ, त्यहाँको शौचालय बनाउने काम भएको छ। 18 रोपनी क्षेत्रफलमा फैलिएको शिला मेलढुङ्गाको नामले समेत परिचित छ। ढुङ्गालाई पर्यटकीय स्थल बनाउनको लागि 77 लाख बजेट विनियोजन भएको छ। केन्द्र सरकारले 50, प्रदेशले 17 र स्थानीय सरकारले 10 लाख बजेट त्यसका लागि छुट्याएका छन्। स्थानीयले भने ऐतिहासिक ढुङ्गाको स्वरूप बिगार्न नहुने बताएका छन्। अब बाँकी खबर। बागलुङको धौलागिरी अस्पतालमा लिफ्ट सेवा सुरुवात गरिएको छ। अपाङ्ग, ज्येष्ठ नागरिक, सुत्केरी र अशक्त बिरामीलाई सहज सुविधा दिन लिफ्ट सेवा थालिएको अस्पतालले जनाएको छ। धौलागिरी अस्पताल बागलुङमा स्वास्थ्य सेवा लिन आउने बिरामीको सुविधालाई ध्यानमा राखी अस्पतालको आधुनिक भवनमा लिफ्ट जडान गरिएको छ। अस्पतालको नयाँ भवनमा बिरामीको सुविधाका लागि लिफ्ट जडान गरिएको हो। साबिक धौलागिरी अञ्चलका 4 जिल्ला मध्ये बागलुङमा पहिलो पटक लिफ्ट सेवा सुरु भएको हो। वास्तवमा अपरेसन गरेका बिरामीहरू, सुत्केरी बिरामीहरू, अशक्त वृद्धहरू जो तलमाथि गर्न एकदमै गाह्रो हुन्छ, त्यसका निम्ति यो अनिवार्य निर्णय हो। वास्तवमा हस्पिटलमा ढिलै भए पनि बागलुङ हस्पिटलले जुन लिफ्ट आज चाहिँ हामी शुभारम्भ गर्दैछौँ। सरकारले तयार गरेको डिजाइनमा लिफ्ट नै नभए पनि अस्पतालले बिरामीको सुविधाका लागि यो सुविधा थप गरेको हो। अपाङ्ग मैत्री संरचना निर्माण भएपछि तलमाथि गर्न कठिन बिरामी लाभान्वित हुने अस्पतालको अपेक्षा छ। लिफ्टले चाहिँ अब ज्येष्ठ नागरिक अनि अपाङ्गहरू अनि त्यो अपरेसनमा जाने, अपरेसन गर्नको लागि लैजाने हाम्रा छन् बिरामीहरू अनि छन् के अरे महिलाहरू जो कि प्रेग्नेन्ट डेलिभरीको लागि लग्ने महिलाहरू
यस्ता यस्ताले चाहिँ धेरैले सुविधा पाउनको लागि हामीले यो लिफ्टको लागि हामीले प्रयास गर्यौँ। अन्ततः हाम्रो प्रयास सफल भयो। लिफ्ट जडान भएपछि बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक लगायतका बिरामीलाई उपचार गर्न जान सहज हुने अपाङ्ग सरोकार सङ्घ बागलुङले जनाएको छ। सम्पूर्ण अपाङ्गता भएका व्यक्ति साथसाथै वृद्ध र अशक्त अन्य व्यक्तिहरूलाई समेत यस अस्पतालले चाहिँ लिफ्टको सुविधा उपलब्ध गराएर सम्पूर्ण बागलुङवासी र धौलागिरीवासीहरूलाई चाहिँ यसले खुसी तुल्याएको छ। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको 41,24,500 रुपैयाँको लागतमा लिफ्ट जडान गरिएको हो। अस्पतालका 3 तले 3वटा भवन मध्ये कुनै पनि भवनमा लिफ्ट थिएन। निर्माण सम्पन्न भइसकेका ए र बी ब्लक तथा निर्माणाधीन अवस्थामा रहेको सी ब्लकमा समेत लिफ्ट जडानको योजना रहेको छैन। सरकारले चालु आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रममा धौलागिरी अस्पताललाई 200 बेडको अस्पतालमा स्तरोन्नति गर्ने घोषणा गरेको छ। स्तरोन्नतिसँगै हुने बिरामीको चाप व्यवस्थित गर्न पनि लिफ्टले सहयोग गर्ने अपेक्षा गरिएको छ। लकडाउनका कारण व्यवसाय बन्द भई घर भाडा तिर्न समस्या परेका व्यवसायीहरूलाई नेपालगञ्जका घर धनीले घर भाडा छुट दिएका छन्। नेपालगञ्जमा कर्मथलो बनाई विभिन्न पेशा व्यवसाय गर्दै आएका व्यवसायीलाई लकडाउन अवधि भरको 1 महिनादेखि 4 महिनासम्मको घर भाडा छुट दिएका हुन्। बाँकी जिल्लामै घर भएका देखि अन्य जिल्लाबाट नेपालगञ्ज आई होटेल, फेन्सी पसल, बेकरी, क्याफे, बिजुली पसल, इन्टरप्राइजेज, ब्युटी पार्लर तथा बचत सहकारी संस्था, बैङ्क, सुनचाँदी पसल, पेट्रोल पम्प लगायतका व्यवसाय सञ्चालन गर्दै आएका 141 व्यवसायीहरूले घर भाडा छुट पाएका छन्। मनकारी घर धनीहरूले लकडाउन अवधिको पुरै घर भाडाको 40% देखि 50% छुट दिनुका साथै 1 महिनादेखि 4 महिनासम्मको घर भाडा पुरै छुट दिएका हुन्। इलेक्ट्रोनिकको पसल छ, अनि चाहिँ त्यसमा चाहिँ अन्डा रोलको पसल छ, दैनिक सिलाइ कढाइको पसल छ। इन सबैलाई आपदाको बेलामा, समस्याको बेलामा, कोरोना भाइरसको आपदा यस्तो समस्याको बेलामा मैले 3 महिनाको छोडेछु। 4 महिनाको पुरै छुट दिने 5 जना, 1 महिनाको छुट दिने 59 जना, 2 महिनाको छुट दिने 12 जना र 3 महिनाको छुट दिने 8 जना घर धनीले घर भाडा छुट दिएका छन्। यस्तो थियो, पुरा बन्द थियो। अब त्यसले गर्दाखेरि अब उनीहरूको व्यापार पनि थिएन, 1 पैसा पनि थिएन। अब त्यो हेर्दाखेरि अब आफूले पनि टेस्ट लाग्यो, माया लाग्यो। अब पैसा नै सबै थोक होइन नि। कोरोना भाइरसका कारण व्यवसाय गर्ने व्यक्तिको व्यापार नचलेर रकमको समस्या परेको देखिएर आफूहरूलाई दया लागेर पैसा नै सबै थोक नहुने भनेर आफ्नो भाडा छुट दिएको घर धनीहरूको भनाइ छ। म त्यसो सम्पन्नशील व्यक्ति पनि होइन, त्यसो धनी व्यक्ति पनि होइन, तर पनि मलाई अन्तरात्मादेखि नै अलिकति केही छुट दिउँ। यो लकडाउनको बेलामा सबैलाई समस्या परेको छ, मलाई पनि समस्या परेको छ। र मैले दिएको 1 महिनाको छुट 1 लाख रुपियाँले मेरो घरमा बसेको मान्छेलाई राहत हुन्छ, ऊ खुसी हुन्छ भने म दिन्छु भनेर नै मैले अन्तरात्मा स्फूर्तिबाट आएर नै मैले छुट गरेँ हो। राम्रो स्थिति हुन सकेन र मैले पनि भाडाको उसमा उहाँहरूलाई कर पनि गरिनँ र अब 3 महिनाको मैले आफै गएर भाडा नदिनु होला भनेर मैले उहाँहरू भन्न पनि आउनु भएको थिएन। कोरोनाकै कारण व्यवसायहरू अत्यन्तै पीडित भएको अवस्थामा घर धनीले घर भाडा छुट गरेर व्यवसायलाई बाँच्न दिने अवसर दिएको खुद्रा व्यवसायी सङ्घ नेपालगञ्जले जनाएको छ। व्यवसायहरूलाई मर्न नदिन र त्यो व्यवसायलाई निरन्तरता चाहिँ दिने वातावरण सिर्जना गरिदिनु भएको छ। संयुक्त वस्तुगत व्यवसायी समन्वय समितिले एक कार्यक्रमको आयोजना गरी घर भाडा छुट दिने 141 घर धनी र सोही संख्याका घर भाडा छुट पाउने व्यवसायलाई स्वागत तथा सम्मान गरेको छ। घर भाडा छुट पाउनेमा 80 वटा त होटेल मात्र छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP-ले विपदको बेला अत्यावश्यक पर्ने सामग्री आज महोत्तरीका 2 स्थानीय तहलाई हस्तान्तरण गरेको छ। प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले मटिहानी नगरपालिकाका प्रमुख हरिप्रसाद मण्डल र जलेश्वर नगरपालिकाका प्रमुख रामशंकर मिश्रलाई सहयोग सामग्री हस्तान्तरण गरेका हुन्। UNDP-बाट प्राप्त आर्थिक सहयोग सामुदायिक विकास तथा परबी मञ्च बर्दिवास र जिल्ला विपद व्यवस्थापन समिति महोत्तरीको समन्वयमा मटिहानी नगरपालिका र जलेश्वर नगरपालिकालाई आपतकालीन कार्य सञ्चालनका लागि रबरको बोट, लाइफ ज्याकेट, हेलमेट, साबेल फलामे बाल्टी, प्लास्टिकको डोरी लगायतका सामग्री हस्तान्तरण गरिएको हो। महोत्तरी जिल्ला बाढीका कारण जोखिममा रहेकाले विपदका बेला हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि
ती सामग्री सहयोगी हुने विश्वास गरिएको छ। जिल्लामा विपदका बेला खोज तथा उद्धार कार्यमा संलग्न हुँदा स्थानीय तहलाई सामग्रीहरूको अभाव हुँदै आएको थियो। दर्शकवृन्द, बाढी पहिरो र डुबानबाट प्रभावित कैलालीको लम्कीचुहा नगरपालिका 3 बलचौरमा रहेको वादी समुदायमा राहत सामग्री वितरण गर्न थालिएको छ र सोही विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे। मङ्गल, पछिल्लो समय नेपाल भर चाहिँ बाढी पहिरोबाट देशका विभिन्न स्थानमा क्षति पुर्याएको छ र त्यसबाट कैलाली जिल्ला पनि अछुतो रहेको छैन। विशेष गरी कैलालीको वादी समुदायमा कैलाली जिल्लाको वादी समुदायमा चाहिँ राहत वितरण गर्न थालिएको भनिएको छ। पछिल्लो अवस्था के छ? अहिले त्यहाँ के भइरहेको छ? अहिले त्यहाँ चाहिँ हिजो मात्रै भर्खरै केही सङ्घ संस्थाहरूलाई जुन सङ्घ संस्थाहरूले चाहिँ त्यहाँ खाद्यान्न सामग्री वितरण गरेको अवस्था थियो भने आज लायन्स क्लब अफ धनगढी समृद्धिले चाहिँ त्यहाँ जुन बाढीले लत्ता कपडा लगायत खाद्यान्न भिजाएको थियो, लत्ता कपडा चाहिँ आज वितरण गरेको अवस्था छ। मङ्गल, त्यहाँ अहिले कति जति समुदायको बस्ती रहेको छ, कति जति जनसङ्ख्या प्रभावित हुनुभएको छ? राहत वितरणका लागि संलग्न निकायले के कस्तो सामग्री लिएर त्यहाँ पुगिसकेका छन्? कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 को वादी बस्तीको सवालमा 148 घरधुरी छन्। 48 घरधुरीमा उहाँहरूको घरमा बाढीले जुन निकास नहुँदाखेरि डुबान परिसकेको खाद्यान्न लत्ता कपडा सबै भिजेका थिए। जुन सहयोगी हातहरूले चाहिँ खाद्यान्न, नुन, तेल, चामल लगायत लत्ता कपडाहरू सहयोग गरेको अवस्था देखिएको छ। मङ्गल, जस्तो कि त्यहाँ तपाईँले जानकारी गराएअनुसार 148 घरधुरी चाहिँ प्रभावित भएका छन्। तिनीहरूलाई चाहिँ कसरी राखिएको छ? तिनीहरूको बस्ने खाने सुविधा के कसरी मिलाइएको छ? किनभने वर्षायामको समय छ, झाडा पखाला लगायत अन्य सङ्क्रमण फैलन सक्ने जोखिम पनि त्यत्तिकै रहेको छ। विशेष गरी खानेपानी लगायतको चाहिँ त्यहाँ सम्पूर्ण उनीहरूलाई चाहिँ कसरी राखिएको छ? व्यवस्थापन कस्तो छ? लम्कीचुहा नगरपालिका वडा नम्बर 3 वादी बस्तीको सवालमा भन्नुपर्दा त्यहाँ डुबान पर्यो। डुबान परिसकेपछि 1-2 दिनभित्र पानीको सतह कम भयो र अहिले अलि सामान्य स्थिति बनेको छ। खानेपानीको लागि नजिकै लिटिल एन्जल भन्ने एक संस्थाले पानीको जुन एउटा चाहिँ ट्याङ्की निर्माण गरेको छ, त्यहीबाट चाहिँ पानी खाइरहेको अवस्था छ भने यतातिर नगरपालिकाले पनि त्यो ढल निकासको व्यवस्था सँगसँगै गरिदिएपछि अहिले अलि सामान्य भएको छ। तर खाना र लत्ता कपडाको समस्या भएको कारणले गर्दा त्यहाँ चाहिँ विभिन्न सहयोगी हातहरूले सहयोग गरेका छन्। अहिले स्थिति अलि पहिलाको भन्दा सामान्य छ। मङ्गल, अहिले त्यस ठाउँका परिवारहरू विस्थापित भएको अवस्था छ। उनीहरूलाई अहिले कहाँ राखिएको छ? बस्ने ठाउँको व्यवस्थापन कतिको प्रभावकारी छ र उनीहरू कति दिनभित्र, अब मनसुन सक्रिय भएर पानी नपरेको अवस्थामा कति दिनभित्र फेरि गाउँमा फर्किने अवस्था छ र अब डुबान नहोस् भन्नका लागि के तयारी भइरहेको छ? अब त्यहाँको स्थिति लगभग सामान्य छ। त्यहाँको स्थिति अहिले चाहिँ अब त्यही आफ्नै ठाउँमा नै उहाँहरूले चाहिँ शरणमा आफ्नो एका अर्काको घरमा बसिरहेको अवस्था छ भने कैलालीको भजनी नगरपालिकाको सवालमा उहाँहरू चाहिँ अझै एक साताभन्दा बढी भन्नुपर्छ, उहाँहरू अझै घर फर्किने अवस्था छैन। अझै उहाँहरू चाहिँ सडकमा बस्नु भएको छ। केही विद्यालयको शरणमा बसेको अवस्था देखिन्छ। मङ्गल, जस्तो कि कैलालीको लम्कीचुहाको कुरा गर्नुभयो, भजनी नगरपालिकाको कुरा गर्नुभयो, कैलालीको अन्य कुन जिल्लामा चाहिँ बाढीबाट प्रभावित भएका छन्? तिनीहरूको पछिल्लो अवस्था के रहेको छ? केही बुझ्नु भएको छ यहाँले? हजुर, लम्कीचुहा नगरपालिका वडा नम्बर 3 को बलचौर, लम्कीचुहा नगरपालिका वडा नम्बर 5 को चौरी, जानकी गाउँपालिका वडा नम्बर 9, वडा नम्बर 7 लगायतका क्षेत्रमा डुबान भएको छ भने उहाँहरूलाई विद्यालयमा अथवा प्रतीक्षालयमा राखिएको छ। जोशीपुर गाउँपालिका क्षेत्रको पनि त्यस्तै, केही सडकमा बसेका छन्, केही विद्यालयमा बसेका छन् भने केही अर्काको घरमा शरणमा बसेको अवस्था छ। जोशीपुर गाउँपालिकाको सवालमा त्यो भनिसक्यौँ। हामीले भजनी नगरपालिकाको सवालमा सबैभन्दा कैलालीमै प्रभावित क्षेत्र भनेको भजनी नगरपालिका देखिएको छ। भजनी नगरपालिकाको वडा नम्बर 3, 6, 7 लगायतका क्षेत्रका जनता यति बेला निकै दर्दनाक स्थितिमा छन् भने केहीलाई रोडमा राखिएको छ। केही मान्छे अझै पनि जुन उद्धारकर्मी, उद्धार टोली त्यहाँ पुग्न नसकेको अवस्था छ भने केही नेपाली सेनाको तपाईँको सशस्त्र प्रहरीले जुन बोट लगेर उहाँ गएको अवस्था देखिन्छ।
अझै पनि त्यहाँ फर्किन सक्ने अवस्था देखिएको छैन अझै पनि। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे। पछिल्लो समय नेपालमा आएको बाढी पहिरोबाट देशका विभिन्न स्थान बढी मात्रामा प्रभावित भएका छन् भने त्यसबाट कैलाली जिल्ला पनि अछुतो रहेको छैन। विशेष गरी कैलालीको लम्कीचुहा नगरपालिका 3 बलचौरमा रहेको वादी समुदाय यति बेला चाहिँ बढी प्रभावित भएका छन् र त्यहाँ पछिल्लो समय विभिन्न सङ्घ संस्था त्यसै गरी सहयोगी हातहरूले राहत वितरण गरिरहेका छन्। यद्यपि त्यहाँ पनि अझै समस्याहरू रहेका छन् भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कैलालीबाट हाम्रा संवाददाता मङ्गल बास्कोटे। अब बाँकी खबर। गोर्खाको अस्राङमा ज्यादुल खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। भीमसेन थापा गाउँपालिका 6 अस्राङ घर भएकी 3 वर्षीय बालिका अमिषा तिवारीको खोलाले बगाएर मृत्यु भएको हो। अस्राङबाट मकै लिन गएका बाबुको अशोक तिवारीको पछि हिँडिरहेकी बालिकालाई खोलाले बगाएको हो। कञ्चनपुरको बेलौरीमा एकजनाको हत्या भएको छ। बेलौरी नगरपालिका वडा नम्बर 7 भगतपुरमा धारिलो हतियार प्रयोग गरी 55 वर्षीय बेलुखातीको हत्या गरिएको हो। सोही घटनामा मृतकका श्रीमान 62 वर्षीय घनश्याम खाती गम्भीर घाइते भएका छन्। घाइतेको उपचारका लागि धनगढी पठाइएको छ। घटनाको अनुसन्धानका लागि मृतक खातीका छोरा सहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक गैर सरकारी संस्थाले अनुदानमा उपलब्ध गराएको बिरुवा मोरङको पत्थरी शनिश्चरेका एकजना जनप्रतिनिधिले आफ्नो बारीमा रोपेको आरोप ओडाका बासिन्दाले लगाएका छन्। पत्थरी शनिश्चरे ओडा नम्बर 3 का ओडा अध्यक्ष डम्बर चेम्जोङले अनुदानका कागती, लिची र आँपका बिरुवा आफ्नो बारीमा रोपेको आरोप लागेको हो। UNHCRले नगरका किसानका लागि अनुदानमा दिएको बिरुवा ओडा अध्यक्षले आफ्नै बारीमा रोपेको भन्दै स्थानीयले विरोध जनाएका छन्। उहाँले 8-10 बिरुवा लानुभएछ। एक ठाउँमा त्यति लानुभयो। अब अन्त कति लानुभयो अहिले हामीले सोद्धाखेरि मैले 1-2 जनाको बिरुवा पनि म पुर्याउन गएको थिएँ। त्यही बिरुवा तपाईँहरूले देख्नुभयो होला भन्ने बानाबाजी गर्नुभयो। यो पाउनुपर्ने बिरुवा चाहिँ जनताले हो, तर यहाँनिर वडाध्यक्षले आफै आफ्नो जग्गामा रोपेको छ। यो वडाध्यक्षकै जग्गा हो, 15 धुर अघि वडाध्यक्षले आफै भन्नुभएको छ। तपाईहरु केका लागि भिड गरेर ओडा अध्यक्ष चेम्जोङले भने ओडावासीले लगाएको आरोप झुटो भएको दाबी गरेका छन्। नगरले अनुदानमा उपलब्ध गराएको बिरुवा ओडा क्षेत्रमै वितरण गरिएको उनको भनाइ छ। अनुदानमा आएको अनुदानको छैन। म आफैले चाहिँ तपाईको बिलहरु छ, सबैहरु छ। नगरपालिकामा अनुदानमा आएका 1005 बिरुवा मध्ये 150 बिरुवा ओडा नम्बर 3 लाई उपलब्ध गराइएको थियो। संघीय सरकारको सार्वजनिक लेखा समिति र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा सिन्धुलीमा भएको वन फडानीबारे छानबिन सुरु गरेको छ। वैज्ञानिक वन व्यवस्थापनबारे बुझ्न सांसदको टोलीले सिन्धुली जिल्लाका विभिन्न स्थानको स्थलगत अवलोकन गरेको हो। वन फडानी तीव्र भएको अनुमान गरे अनुसारको राजस्व सङ्कलन नभएको र जनताले प्रत्यक्ष फाइदा नपाएको जस्ता विषयमा दुवै समितिले विभिन्न जिल्ला पुगेर छानबिन गरिरहेका छन्। सोही क्रममा उपसमितिका सांसदहरूले सिन्धुलीका सरोकारवालाहरूसँग छलफल गरेका छन्। सबै रेल गरेर गरेछ, व्यक्तिले गरेछ, कसैको 1 रुपैयाँ लगानी छैन हाम्रोमा। संसदीय समितिले मरिड र सिन्धुली वन डिभिजन कार्यालय मातहतका सामुदायिक वनहरूको निरीक्षण र अनुगमन गरी वैज्ञानिक वन व्यवस्थापनको तौर तरिका र कटान मुछान भई बिक्री वितरण हुन नसकी अलपत्र अवस्थामा रहेका काठ दाउराहरूको समेत अवलोकन गरेको हो। अनुगमनमा सरकारको काठ दाउराहरूको निकासी र खपतमा प्रतिबन्ध लगाइएका कारण भूकम्प पीडितहरूले सुरक्षित घर आवास निर्माणका लागि समेत काठको सहज आपूर्ति हुन नसकेको पाइएको छ। केही समयको लागि तपाईहरु सही दिनु सधैँ हुँदैन, यो फुल्छ पनि फुल्नै पर्छ, नफुलाएको उपाय छैन। अहिले छानबिनको क्रममा यो भएको हुनाले आज तपाईको उपभोक्ताहरूलाई यसमा मार्ग पर्नु भएको छ भने तपाईले केही समय यसमा धैर्यता लिदिनुस् र यो समस्यालाई चाहिँ हामीले समाधान गरेर लिएर जानुपर्छ। यो चुरे संरक्षण हामीले गर्न सक्दैनौँ भने तपाई हाम्रो यहाँ चाहिँ बसाइ हुने स्थिति छैन। संसदीय टोलीले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमबाट वन सम्पदाको जगेर्ना र उपयोग गरी अर्थतन्त्रमा सघाउ पुग्ने किसिमले दिगो वन व्यवस्थापन गर्न वन सम्बन्धी कानुन नै परिमार्जनको आवश्यकता औलाएको छ। नियमावली बनिसकेपछि
डिभिजन वन कार्यालय सिन्धुलीको पञ्चवर्षीय वन व्यवस्थापन कार्ययोजना अन्तर्गत 20,000 हेक्टर क्षेत्रमा दिगो वन व्यवस्थापन गर्ने तयारी गरेको छ। सरकारले करिब 13 लाखलाई रोजगारी र वार्षिक करिब 1 खर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेर 2071 सालबाट 44 जिल्लामा वैज्ञानिक वन कार्यक्रम सुरु गरेको थियो। तर कार्यक्रम कार्यान्वयनका क्रममा अनियमितता देखिएपछि संसदीय छानबिन अघि बढेको हो। एभिन्यूज खबरका लागि सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट। वर्षायामसँगै बाँकेमा सर्पदंशका घटना बढेका छन्। 3 महिनाको अवधिमा भेरी अस्पताल नेपालगञ्जमा सर्पदंशका 100 बढी बिरामीको उपचार भएको छ। जेठदेखि कार्तिकसम्म सर्पदंशका बिरामी धेरै आउने गरी पनि यो वर्ष तुलनात्मक रूपमा बढी बिरामी उपचारका लागि आएको भेरी अस्पताल नेपालगञ्जले जनाएको छ। अस्पतालमा 3 महिनामा 120 सर्पदंशका बिरामी उपचारका लागि पुगेकोमा ती मध्ये 42 जना बिरामी आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्थाको रहेको अस्पतालको तथ्याङ्कले देखाएको छ। केही समय यता मात्र सर्पदंशबाट बाँकेमा 5 जनाको मृत्यु भएको छ। भेरी अस्पतालको आपतकालीन कक्षमा उपचारका लागि आउने बिरामी मध्ये 50% बिरामी आजभोलि सर्पदंशका हुने गरेको चिकित्सकहरू बताउँछन्। संख्या चाहिँ बढ्दो क्रममा छ। लगभग प्रत्येक वर्ष चाहिँ जेठदेखि असोज कार्तिकसम्म चाहिँ सर्पले टोकेका बिरामीहरू चाहिँ आइ नै राख्छन्। अहिले पनि इमर्जेन्सीमा हेर्नुभयो भने 16वटा बेडमा 8-10 वटा बेडमा चाहिँ सर्पले टोकेका बिरामीहरू मात्र भनौँ उपचार लिइराख्नु भएको छ। र यो अहिले तराई क्षेत्र भएको कारणले गर्दाखेरि सर्पले टोक्ने समस्या चाहिँ एउटा अलिकति ठुलो चुनौतीको रूपमा चाहिँ भनौँ न एउटा देखा परेको छ। अस्पतालमा गत वर्ष आइसियुमा 68 बिरामी भर्ना भएकोमा 8 जनाको मृत्यु भएको थियो। यो वर्षको 3 महिनामा सर्पले टोकेका बिरामी आउने अनुपात बढेको अस्पतालको तथ्याङ्कले देखाउँछ। करेट, कोब्रा जस्ता विषालु सर्पले टोकेका बिरामीलाई टोकेको ठाउँमा केही नचलाएर तत्काल अस्पताल ल्याउनु पर्ने चिकित्सकको सुझाव छ। सर्पले टोकिहाल्यो भने जुन टोकेको ठाउँलाई चाहिँ नचलाइकन गाडीमा के अरे रिक्सामा अथवा बाइकमा बसाएर तुरुन्त अस्पताल ल्याउनु, अरू केही गर्नु पर्दैन। करेट सर्पले टोकेको नदुख्ने र थाहा नहुने हुँदा बढी खतरा हुने गर्दछ। यो सर्पले बर्सातको समयमा बिस्तारासम्म आएर टोक्ने भएकाले पेट दुखेमा र सास फेर्न अप्ठ्यारो भएमा तत्काल अस्पताल जानुपर्ने सुझाव चिकित्सकको छ। एभिन्यूज खबरका लागि बाँकेबाट दुर्गा रोकायाको रिपोर्ट। 15 किलो पहेँलो धातु प्रकरणको नयाँ तथ्य सार्वजनिक भएको छ। प्रहरीसँगको मिलेमतमा सुन ओसार पसार भएको खुलेको छ। पिस्तोल सहितको झोला तस्कर समूहले प्रहरीको हातैमा दिएको अनुसन्धानले निष्कर्ष निकालेको छ। पहेँलो धातु प्रकरणमा प्रहरीको संलग्नता पुष्टि भएको छ। प्रहरीले झोला फालेर सवारी भागेको भनेर दिएको जानकारी झुठो साबित भएको हो। प्रहरीले प्रकरणमा संलग्न समूहसँग पिस्तोल सहितको झोला लिएको छानबिन समितिको निष्कर्ष छ। दरबार मार्गका प्रहरी प्रमुख डिएसपी रञ्जन दाहाललाई समेत गलत सूचना दिएर प्रहरी जवान बहादुर सिंह कडायतले सुनधाराबाट झोला लिएको पाइएको छ। सुन तस्करीसँग सम्बद्ध समूह बीच विवाद उत्पन्न भइरहेको समयमा प्रहरी प्रयोग भएको अनुमान गरिएको छ। यो कम्प्लिटली फल्टी हो कि तपाईँ, किनकि त्यो सामान त्यो मान्छे अपरेसन तयारी गरिदिने मान्छे ती मान्छेहरू थिए कि देखिन्छ। हेर्दाखेरि नियत खराब नहोला, मैले भनेको मान्छे समात्ने उद्देश्य होला, हात हतियारसहित सुनहरू समात्ने उद्देश्य होला। ती मान्छेहरूबाट यिनीहरू चाहिँ म्यानिपुलेटेड भइदिए र अपरेसन यस्तो किसिमको हुन्छ भन्ने कुरा उनीहरूले बुझेनन्। यो चाहिँ गलत अपरेसन हो नि। सामान समातेको छ, हतियार समातेको छ, गाडी चाहिँ छैन, न कुनै मान्छे समातेको छ। यो लेभलको काम हेर्दा उनीहरूले बुझ्न नसकेको, यो चाहिँ गल्ती हो। पक्राउ परेका 3 अभियुक्तले 565519 नम्बरको स्कर्पियोबाट प्रहरीलाई झोला दिएको देखिएको एसएसपी सुशील कुमार यादव नेतृत्वको समितिले निष्कर्ष निकालेको छ। तस्करसँग प्रहरी जवान कडायत र प्रहरीका घुमुवा प्रसन्न श्रेष्ठको संलग्नता देखिएको छ। उनीहरूले उच्च अधिकारीलाई गुमराहमा राखेर
सूचना दिने व्यक्तिसँग साँठगाँठ गरेको देखिएको छ। दुवैजना लामो समयदेखि दरबार मार्ग वृत्तमा कार्यरत रहेका थिए। केही व्यक्तिहरू जुन राजनीतिको आवरणमा बस्ने लुक्ने खेल्ने व्यक्तिहरू नन स्टेट एक्टर भन्दा पनि हुन्छ, त्यस्ता व्यक्तिहरू मार्फत प्रहरी हदैसम्म चाहिँ नि प्रयोग भयो। केही प्रहरी अधिकृतको स्वार्थमा तल्लो दर्जाका प्रहरी अधिकृतहरू को चाहिँ नि काठमाडौँ भ्यालीमा वर्षौँदेखि हालिमुहाली छ। सुनको मूल्य तोलामा 79,000 माथि पुगेका बेला लेपन लगाएको ठुलो परिणामको सुन काठमाडौँबाट बरामद भएको छ। चाँदीमा सुनको जलप लगाएर ढिक्का बनाउने कालीगढ मनिष मल्लिक पक्राउ परेका छन्। उनी न्युरोडको सुन पसलमा काम गर्ने कालीगढ भएको खुलेको छ। ठुलो विक्रेता लक्षित गरी व्यापार बढाउने उद्देश्यले सुनको लेपन लगाएर उत्पादन गरेको देखिएको छ। नक्कली सुन भित्रिन भनेको चाहिँ ठगी गर्न हो। किन नक्कली भन्नासाथ व्यवसायहरूको आवश्यकताको लागि आएको होइन, ठग्नको लागि चाहिँ नि त्यो भित्रै आयो नि त होइन। एक त व्यवसायलाई अहिले काँचो सुनको आवश्यकै छैन। अहिलेको तपाईँको अब 6-8 महिना 1 वर्षको परिस्थितिमा काँचो सुनको व्यवसायहरूलाई त्यति आवश्यकै छैन। अब यो व्यवसायहरूलाई चाहिँ भन्दाखेरि पनि सामान्य उपभोक्ताहरू जनतालाई र ब्याङ्कसम्म पुगेर चाहिँ ठग्ने चाहिँ यसबाट चाहिँ धेरै सम्भावना रहन्छ। पहेँलो धातु प्रकरणमा प्रयोग भएको सवारी साधन बाराका इल्ताफ अन्सारीको भएको खुलेको छ। उनको योजना अनुसार पहेँलो धातुको ओसार पसार भएको प्रहरीको प्रारम्भिक अनुमान देखिएको छ। घटनाको अनुसन्धानको लागि महानगरीय अपराध महाशाखालाई जिम्मा दिएको भए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि आन्तरिक अनुसन्धान गरिरहेको छ। घटनास्थलदेखि समिति गठनसम्म प्रहरीका थुप्रै प्रकारका त्रुटि देखिएकाले प्रहरीको साख बचाउन पनि घटनाको गम्भीरतापूर्वक अनुसन्धान आवश्यक देखिएको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशभर सामान्य बदली भई प्रदेश 1 बागमती प्रदेश गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि पनि प्रदेश 1 प्रदेश 2 गण्डकी प्रदेश प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:52 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।